आज हामी एउटा अनबक्सिङ गर्दै छौं र अनबक्सिङ भिडियो छ DJI Mini 3 Pro को. Let's begin it. Box हामीसँग छ DJI Mini 3 Pro with RC controller. Right, यसभित्र कस्तो आइटमहरु छ. Right, the सानो साइजको ड्रोन हेरौँ अब बक्सभित्र अरु के छ. यो हाम्रो अर्को रिमोट. हेरौँ योसँग अरु के आएको छ हामीसँग. र DJI को म्यानुअल पनि म्यानुअलै जस्तो छ. कसरी ड्रोन राम्रोसँग उडाउनेको बारेमा सेफ्टी नो ड्रोन को सेफ्टीको लागि यो के चाइनिजमा लेखेको छ इंग्लिशमा पनि रहेछ. ड्रोनलाई कसरी उडाउने र सेफ्टी ड्रोन उडाउने सम्बन्धी सेफ्टीहरुको लागि मिनी 3 को स्पेक्सहरु 249 ग्रामको ड्रोन. यो केबल्सहरु के छ त. एउटा टाइप सी टु टाइप सी को केबल, एउटा स्क्रू ड्राइभर हामीसँग, विंग्स र साथमा के स्क्रू जस्तो पनि छ. यसभित्र विंग्स र स्क्रू. यो पनि म्यानुअल DJI 3 को रेगुलेसन कम्प्लायन्स. यो के चाइनिज हो मैले बुझिन के पनि. सायद चाइनिज कस्टमरलाई मात्रै होला. र यो बक्समा मात्रै यति. साइडमा राखौँ. पहिला हाम्रो रिमोट. र यो चाहिँ RC Pro 1 रिमोट हो. RC Pro 1 रिमोट विथ ब्याट्री. यसको यस्तै पछाडि आउँदो रहेछ यो कन्ट्रोलरको यो यस्तो स्क्रू र रिमोट तयार अब. हामी रिमोटमा पछि आउँछौँ. पहिला हाम्रो ड्रोन. जम्मा यति साइजको ड्रोन भयो. यसलाई साइजको तुलनामा यो आइफोन 12 सँग कत्रो साइजमा छ. ड्रोन खोलौँ. यो घुम्ने रहेछ नि त. यो चाहिँ यतापट्टिको कस्तो घुम्ने चाहिँ तलबाट यसरी बाहिर आउँदो रहेछ. र भिडियो खिच्ने बेलामा यो हाम्रो कभर. यसको चाहिँ कोलिजन सेन्सरहरु. टपमा दुईटा सेन्सर, बटममा दुईटा सेन्सर. यसको क्यामेरा यसरी पनि खिच्न मिल्छ र यसरी पनि खिच्न मिल्छ. र यो हामीसँग ड्रोन. स्टार्ट गरौँ. नर्मल मोडमा राखेँ. राम्रो सेन्सिटिभ फिङ्गर टच. सायद नयाँ भएर होला. संसारको सबैवटा कन्ट्री छ. यहाँ नेपाल पनि. कन्फर्म. यसमा क्रिएट अकाउन्ट गर्नु पर्दो रहेछ. क्रिएट अकाउन्ट, पासवर्ड राख्नु पर्यो र रेजिस्ट्रेसन कम्प्लिट. यो लेफ्ट डायलले चाहिँ क्यामेराको गिम्बललाई मुभ गर्दो रहेछ र राइट डायलले चाहिँ क्यामेराको जुमलाई चेन्ज गर्दो रहेछ. भिडियो रेकर्डिङ यसले चाहिँ अटो फोकस र क्यामेरा. यसले चाहिँ रिटर्न टु होम पनि युज गर्दो रहेछ या ब्रेक. फ्लाइट उडिरहेको बेलामा रोक्नलाई र रिटर्न टु होम युज गर्नलाई सेलेक्ट गर्दो रहेछ. यस तीनटाले सिनेम्याटिक, नर्मल र स्पोर्ट्स मोडमा चेन्ज गर्छ. र पछाडिको C1 र C2 ले चाहिँ कस्टमाइज गर्न मिल्दो रहेछ. र भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्नु होला हाम्रो च्यानललाई. स्टे ट्युन टु आवर च्यानल फर मोर ड्रोन भिडियोज.